शिक्षाको अवसर चुनौती के के छ संघीय शिक्षामा संघीय राज्यले शिक्षामा करिकुलम कसरी डेभलपमेन्ट गर्छ शिक्षक शिक्षिकाहरुको व्यवस्थापन कसरी गर्छ पाठ्यक्रम निर्धारण कसरी गर्ने वितरण कसरी गर्ने छपाई कसरी गर्ने र विद्यालय शिक्षाको गुणस्तर अभिवृद्धिको लागि संघीय राज्यसँग के के अधिकार हुँदाखेरि राम्रो हुन्छ भन्ने परिवेशमा आज हामीले यहाँहरू सबैबाट अन्तर्क्रियात्मक कार्यक्रम सबैलाई हामीले समय छुट्याएका छौँ र छोटो समयमा हामी कार्यक्रम सम्पन्न पनि गर्नेछौँ र यो अन्तर्क्रियात्मक कार्यक्रममा सबै उपस्थित झापा इलाम धनकुटा सुनसरीबाट पाल्नुहुने सबै शिक्षा सेवीहरूले आफ्ना भनाइहरू बुलेटमा राखिदिनु हुनको लागि पनि हामी अनुरोध गर्दछौँ र यो एनसिई के हो भन्ने कुरा चाहिँ मलाई लाग्छ सबैले थाहा छैन होला अन्तर्राष्ट्रिय गैर सरकारी संस्था र राष्ट्रिय गैर सरकारी संस्था जो शिक्षा क्षेत्रमा क्रियाशील छ ती संस्थाहरूको साझा सञ्जाल काठमाडौँमा एनसिई नेपाल भनेर साझा सञ्जाल गठन भएको थियो आर्थिक संस्था र एनसिईले गर्ने पनि शिक्षाको एडभोकेसी लबिङ परामर्श लगायतको कामहरू गर्दै आइरहेको अवस्था छ र नेपाल सरकारलाई सघाउ पुर्याउँदै आइरहेको अवस्था छ सोही क्रममा झापामा एनसिई सञ्जाल गठन भएको छ झापा पोलुसनका अध्यक्षज्यू भर्खरै हामी माझ आउनु भएको छ म उहाँलाई पनि स्वागत गर्न चाहन्छु मोहन ओलीज्यू त्यस्तै मोरङमा एजुकेसन हेल्पलाइनले एनसिईको जिल्ला सञ्जालको अध्यक्षता ग्रहण गर्ने मौका पाएको छ र एजुकेसन हेल्पलाइन एनसिई जिल्ला जिल्ला समन्वयको कोर्डिनेसनको रूपमा अगाडि बढिरहेको छ म उपस्थित सम्पूर्ण महानुभावहरूमा शिक्षाविदहरूमा शिक्षासेवीहरूमा हाम्रो यो प्रदेश नम्बर एकको विद्यालय शिक्षा कस्तो हुन्छ भन्नेमा हाम्रो ध्यान केन्द्रित रहोस् भन्ने भनाइराख्दै उपस्थित हुनुहुने सब तल्लीन भएको अवस्था छ र हामी सबैलाई थाहा छ यो देशको रूपान्तरण यो देशको समृद्धि र यो देशका सम्भावनाहरू खुट्याउने र त्यसलाई उजिल्याउने र त्यसलाई कार्यान्वयन गर्ने भनेको शिक्षाले मात्रै हो शिक्षा क्षेत्रको उन्नयन शिक्षा क्षेत्रको विकास र साँच्चीकै शिक्षालाई जनमैत्री कसरी बनाउन सकिन्छ साँच्चीकै शिक्षालाई तल्लो तहसम्म कसरी पुर्याउन सकिन्छ र साँच्चीकै शिक्षालाई एजुकेसन फर अल भनेर जुन नारा हामीले भनिरहेका छौँ सबैका लागि शिक्षा समाहित शिक्षा समावेशी शिक्षा यो कुरालाई कसरी स्थापित गर्न सकिन्छ भन्ने सन्दर्भमा हामीले प्रदेश नम्बर एकका यी विद्वत वर्गहरूको यी प्राज्ञिक व्यक्तित्वहरूको सहभागितामा एउटा निष्कर्ष निकाल्ने र एउटा निचोड निकालेर नेपाल सरकारलाई शिक्षा मन्त्रालयलाई शिक्षा विभागलाई यी कुराहरू प्रस्तुत गर्ने र साँच्चीकै हामीले व्यावहारिक रूपमा सङ्घीयता कार्यान्वयन गर्दाखेरि अबको शिक्षाले कुन दिशा लिनुपर्ने हो भन्ने सन्दर्भमा छलफल गर्नका लागि यो कार्यक्रम आयोजित भएको विषय मैले यहाँहरूका बिचमा निवेदन गर्न चाहन्छु हामीले देखेको यो देशको रूपान्तरणको सपनालाई साकार पार्नका लागि शिक्षाबाट कसरी हस्तक्षेप गर्न जरुरी छ भन्ने कुरा गरिरहँदाखेरि एनसिई नेपालले गरेका पहलहरू र गरिआएका पनि छौँ र तिनीहरूलाई प्रकाशन गर्ने र वास्तवमा एउटा वास्तवको भूमिका निर्वाह गर्ने हिसाबले सकारात्मक दृष्टिकोण राखेर हामीले काम गरिआयौँ र 2009 नेपाल सरकारको संस्था दर्ता ऐन अनुसार काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा दर्ता गरेर शिक्षाका लागि राष्ट्रिय अभियान नेपाल भनेर आफ्नै एउटा मौलिक नामका आधारमा हामी अगाडि बढिरहेको स्थिति छ र अघि सरले भन्नुभएको जस्तै एनसिई नेपालमा अहिले आबद्धता भएको जस्तै एजुकेसन हेल्पलाइन मोरङबाट छ त्यस्तै गरी झापाबाट सरहरू आउनुभएको छ विभिन्न जिल्लामा हामीले अहिलेसम्म
म केही कुराहरु राख्न चाहन्छु यो पहिले अहिलेको पृष्ठभूमि हो
अर्को कुरा के पनि म मान्दिन भने व्यावहारिक हुनु पर्यो वैज्ञानिक हुनु पर्यो जनवादी हुनु पर्यो म मान्दिन शिक्षा आफैमा व्यावहारिक हुनु पर्ने हो व्यावहारिक छ भने त्यो जनवादी पनि हुन्छ जनताको हित गर्ने भएपछि जनवादी हुन्छ त्यो जनवादी शिक्षाको छुट्टै मोडल कहीँ छैन जब शिक्षा पद्धति वैज्ञानिक हुन्छ स्वतन्त्र शिक्षा पनि व्यावहारिक हुन्छ मलाई अनुभव छ त्यो त्यसलाई वैज्ञानिक र व्यावहारिक बनाउने दायित्व शिक्षण विधिमा निर्भर हुन्छ म लिङ्ग्विस्टिक्स पढाउँछु विशेष गरेर भाषा विज्ञान पढाउँछु भाषा विज्ञान युनिभर्स बडो समस्या भइरहेको छ र जुन आफूसँग जुन स्किल छैन त्यो नभएकोमा आफूसँग जुन विषय पढाइ हुँदैन तिनीहरू पनि मान्यता दिँदै जाने आफै सिलेबस बनाउने आफै जाँच्ने आफै रिजल्ट गर्ने अनम्यानेज यस्तो किसिमले गयो त्यो पुरानो इतिहासलाई सम्झँदै क्षेत्रीय अवधारणालाई सम्झँदै प्रादेशिक अवधारणालाई सम्झँदै तत्काल चाहिँ पूर्वाञ्चल विश्वविद्यालयलाई प्रादेशिक विश्वविद्यालयका रूपमा रूपान्तरण गर्नुपर्छ आबद्ध रहेर अहिले रिटायर जीवन जस्तै बिताइरहेको छु र म यहाँ धेरै शिक्षालाई कसरी गुणस्तरीय बनाउने सन्दर्भका कुरा उठे म लामो समय शिक्षा क्षेत्रमा काम गर्दाखेरि मैले यो देशमा तिनवटा कुरालाई राम्रोसँग बुझ्नै सकिनँ यो गुणस्तरीय शिक्षा हाम्रा बाह्य विषयवस्तुसँग मात्रै सम्बन्धित भयो हामीले रिजल्टलाई आधार बनायौँ रिजल्टलाई आधार बनाउने हो भने एक कक्षामा एडमिसन गरेका 100 विद्यार्थी एसएलसी पास गर्दा कति उत्तीर्ण भए राष्ट्रिय तथ्याङ्कमै भेटिएन यस्तो हुनु हुँदैन अर्को कुरो नीति र नियमहरू गर्दाखेरि नेपालको जनसङ्ख्या 27 वर्षमा दोब्बर हुन्छ भनेर भन्यो नीति बनाउन सकिएन दुईवटा मात्रै जनसङ्ख्या हुने दुईवटा मात्रै छोराछोरी हुने र तिनीहरूको शिक्षाको व्यवस्था सरकारले गर्ने भन्ने प्रकारको नीति आउन सकेको थियो भने निश्चित रूपबाट 3 सन्तान जन्माउनेतिर हामी जाँदैन थियौँ र हामीलाई सबभन्दा बढी राजनीतिक रूपले आक्रान्त बनायो राजनीतिक रूपमा हामी कुरो गर्दाखेरि शैक्षिक संस्थामा राजनीति गर्नु हुँदैन भनेर प्रवेश गऱ्यौँ भित्र पसिसकेपछि राजनीति नै राजनीति गऱ्यौँ यी 3 कुरालाई सङ्घीयतामा यो क्वालिटी एजुकेसनलाई कसरी व्यवस्थापन गर्ने र त्यसका मेजरमेन्टका इकाइहरू के हुन् त्यसलाई हेर्नुपर्छ राजनीतिबाट शिक्षा क्षेत्रलाई कसरी विमुख राख्न सकिन्छ र नीति निर्माण गर्दाखेरि कस्ता प्रकारका कुराहरूलाई गर्न सकिन्छ यसतर्फ ध्यान दिनुपर्छ कि जस्तो मलाई लाग्छ र अर्को कुरो आन्दोलनका कारणबाट त्यत्रो ठुलो राष्ट्रिय हिसाब किताबको दबावै नभइकन नेपाल परिचय जस्तो विषयवस्तुलाई पाठ्यक्रमबाट स्वाट्टैसँग हटाइयो अहिले हामीले दिइराखेका जुन शैक्षिक हाम्रा उत्पत्तिहरू छन् उत्पादनहरू छन् यिनीहरूलाई नेपालका कति अञ्चल छन् कति जिल्ला छन् कुन जिल्लामा के पर्छ भनेर सोध्दै हो भने उनीहरू जान्दैनन् तर डेनमार्कमा के छ भनेर भन्ने हो भने उनीहरूले प्रष्ट रूपबाट राख्छन् त्यसैले गर्दा यस्तो विषयवस्तु जसले नेपालको वातावरण नेपालको हावापानी नेपालको प्राकृतिक स्वरूप नेपालको भूबनौट यी विषयवस्तुहरूलाई चाहिँ समेट्न सक्छ यस्ता विषयवस्तुहरूलाई निश्चित रूपबाट सङ्घीय शिक्षामा कसरी समावेश गर्न सकिन्छ यी कुराहरूलाई पनि सामेल गर्नुपर्छ होला जस्तो मलाई लाग्छ र अर्को कुरो के होला केन्द्रीय पाठ्यक्रममा कसरी व्यवस्थापन गरिएला अब सङ्घीय पाठ्यक्रममा हाम्रा सङ्घका भाषा धर्म संस्कृतिलाई छुट्टै पाठ्यक्रमका रूपमा लान नसके पनि हाम्रो नेपाली विषय छ सामाजिक विषय छ यी यस्ता विषयमा एकीकृत रूपबाट हाम्रो धर्म के हो हाम्रो संस्कृति के हो हाम्रो रहनसहन के हो हामी कसरी बसिराखेका थियौँ कसरी बस्नु केन्द्रदेखि लिएर गाविससम्म पुगिसकेका छन् जसले शिक्षाको गुणस्तर खस्किँदै गइरहेका छन् अर्को आजको विद्यार्थीहरूमा उद्यमता र छारापना बढी देखिएको छ यसको मैले अनुभव गरेअनुसार मुख्य कारणहरू के देखेछु
सरकारले जुन नीतिहरू ल्याएको छ निशुल्क शिक्षा मैत्रीपूर्ण शिक्षा विद्यार्थीलाई फेल पनि नगर्ने यी कुराहरूले गर्दा पनि प्रभाव पारिरहेको छ मेरो भनाइ यो छैन कि निशुल्कलाई सशुल्कै गर्ने हो यसलाई कसरी सुधार गर्न सकिन्छ मैत्रीपूर्ण शिक्षालाई कसरी विद्यार्थीलाई सुधार गर्ने हो जुन एउटा व्यवस्थापन गर्नुपर्छ यी कुराहरूमा अलिकति सुधार गर्नुपर्छ र जोड दिनुपर्छ यसको बारेमा छलफल हुनुपर्छ त्यस्तै शिक्षकहरूको नियुक्ति र सरुवा बढुवा खास गरेर पाइप पर्ने बढी देखिएको छ र पाइप पर्ने घर पाइप पर्ने नहुनु पर्ने मेरो विचार अनुसार मेरो खास घर सिरा पर्छ म यहाँ मिसेरी 18 बसिरहेछु यसले गर्दा पनि शिक्षाको गुणस्तर मैले अनुभव गरे अनुसार गुणस्तर खस्किँदो गइरहेको छ पढाइमा अलिकति ढिलासुस्ती विभिन्न किसिमका समस्याहरू उत्पन्न हुने भइरहेका छन् गर्नुपर्छ पाठ्यक्रमलाई जसले गर्दा विभिन्न भाषाभाषीका विद्यार्थीहरूलाई पनि पढ्न सुविधा होस् र सजिलो पनि महसुस गरोस् समयमा पाठ पुस्तकको पनि अभाव हुँदो रहेछ पुग्दैन त्यसमा पनि ध्यान दिनुपर्छ हुन त बुन्दाहरू धेरै छन् तर मुख्य रूपमा मैले अनुभव गरेका खास बुन्दाहरू यति नै हुन् अपान्ताको पनि धेरै किसिमका छन् अब सुस्थ मनस्थिति पनि अपान्ता हो भयो अब हजुरलाई चाहिँ अर्को भौतिक अपाङ्ग भयो ती डेफाइन्डम अब लो भिजन भए ब्लाइन्ड भए विभिन्न किसिमका पूर्ण अपाङ्ग भएका छन् त्यस्ता विद्यार्थीहरूलाई पनि यो संहितामा कसरी समावेश गरेर शिक्षामा चाहिँ कसरी चाहिँ उनीहरूलाई पनि पहल पुर्याउने भन्ने कुरामा अलिकति शिक्षा विद्यार्थीहरूले विचार गर्नुपर्ने छ भन्ने मलाई लाग्छ धन्यवाद के अवसरहरू पाए के चुनौतीहरू सामना गरे भन्ने कुरा पनि अहिले विभिन्न फोरममा हाम्रो यो पेसा यो मुलुकको शिक्षा विकासमा 2036 सालदेखि आजका मितिसम्म अनवरत रूपमा जुन योगदान पुर्याइराखेको छ जुन सेवा गरिराखेको छ त्यो घाम जस्तै छर्लङ्ग छ मैले बुझेको संहिता भनेको यहाँ संहिताको महिलामा गइसकेको छ भन्नुभयो मलाई अलिकति असजिलो भइरहेको थियो वास्तवमूलक संहितामा पूर्ण रूपमा गइसकेको छैन र धेरै प्रश्न चिन्हहरू आएका छन् यो सेयर अफ रुलका कुराहरू आउँछन् शिक्षालाई अघि विद्वान म दाजु भन्छु टङ्क नेउपाने धरानको हुनुहुन्छ म पनि धरानै जन्ममा जन्मेर यहाँ आएर काम गरेको मान्छे उहाँले निजी र सार्वजनिक शिक्षा कुराहरू उठाउनुको शुल्क तिरेको कुराहरू र सहमत छु वास्तवमा खालि मेरो कहाँ चाहिँ असहमति हो भने संसारमा कुनै पनि शिक्षण संस्थामा ग्रहण गरिएको शिक्षा हो त्यो पनि सशुल्कै शिक्षा हो र हामीले जुन निजी शैक्षिक संस्थाहरूको छाताबाट प्रदान गरेको शिक्षा त्यो पनि शुल्क सहित हो अन्तरात्मादेखि कामना गर्छु अब हामीले चाहेको कुरो के हो भने निजी शैक्षिक संस्थाहरूले अहिले वास्तवमा यहाँ अलिकति संविधानसँग प्रदेश अधिकारभित्र आउँछ प्रदेशको निर्णयअनुसार माध्यमिक शिक्षा सञ्चालन गरिन्छ भन्ने कुरो गरेको छ अर्कोतिर अब जब प्रादेशिक संरचनामा मुलुक जाँदैछ भनेपछि 2028 सालमा जारी भएको ऐनमा अहिले तत्काल संशोधन गर्नुपर्ने आवश्यकता किन पर्यो मेरो एउटा प्रश्न हो यो त वास्तवमा यो एकात्मक शासन प्रणाली केन्द्रीकृत शासन प्रणालीबाट हामी अब राजनेताहरूले चाहिँ सङ्घीय शासन प्रणालीमा जाने भन्छ संविधानले पनि त्यही कुरो गरेको छ अब यता आएर प्रदेशलाई सबै स्वायत्तता दिने भनेको छ एकै वर्ष मात्र बाँकी छ त्यो एक वर्ष यत्रो वर्षदेखि चले आइरहेको ऐनलाई अहिले रातोरात संशोधन गरेर यत्रो दुविधा सिर्जना गर्नुपर्ने कारण दालमा केही कालो छ भन्ने हामीले महसुस गरेका छौँ यहाँ यो मुलुकको समस्या भनेको वास्तवमा म यो सामुदायिक विद्यालयको प्रोडक्ट हुँ आज मैले जुन आफूले रोजगार प्राप्त गरेको छु निजी विद्यालय मार्फत र मैले मेरो शैक्षिक संस्था झन्डै 130 रोजगार दिने अवसर पाएको छु म आफू गर्व गर्छु मैले आफूले मात्र रोजगारी पाएको छुइनँ रोजगार पनि दिएको छु
अबको शिक्षा भनेको संहितामा शिक्षा भनेको चाहिँ के हुनु पर्छ भने यो शिक्षा प्राप्त गरिसकेपछि मान्छे हैन वर्षक विदेश नपरोस् यो हाम्रो प्रदेशको कोही पनि विदेश जानु नपरोस् आत्मनिर्भर बन्ने अघि आइसकेको छ यो कुराहरू त्यो खालको शिक्षा नीति हुन जरुरी छ हाम्रो प्रदेशको प्राकृतिक स्रोत साधनहरूलाई मध्यनजर गरेर कुन क्षेत्रमा हैन शिक्षामा उद्योगमा पर्यटनमा सडक सञ्जालमा विद्युतमा कुन क्षेत्रमा चाहिँ हामीले विकास गर्ने हो हैन प्राथमिकताका क्रम अनुसार त्यो जनशक्ति यी मूलभित्र रहने गरी हामीले उत्पादन गर्ने किसिमले पाठ्यक्रम बनाउनु पर्छ अब निजी शैक्षिक संस्थाको छात्र संगठनको अध्यक्ष भएको नाताले मैले राज्यसँग गर्ने अनुरोध के हो भने संहितामा गएपछि स्वतन्त्र रूपमा हामी बढी स्वाधीन हुन चाहेका छौँ स्वायत्त चाहेका छौँ हामीले राज्यले नियन्त्रण गर्ने केही आधारभूत कुराहरू जस्तो परीक्षा प्रणालीको पाठ्यक्रमका कुराहरू भयो निजी विद्यालयहरूले गुणस्तरीय शिक्षा प्रदान गरेको छ म हो प्रादेशिक संरचनामा पनि यो गुनासोहरू आउँछ तर सँगसँगै के हो भने निजी शैक्षिक संस्थाहरूलाई कसले सहयोग गरेको छ राज्यले पैसा दिएको छैन अभिभावकहरू हात जोडेर पैसा लिएर शैक्षिक संस्थाहरू चलाएको छ एकातिर रोजगारी दिएका छौँ अर्कोतिर राज्यलाई ट्याक्स तिरेको छौँ अर्कोतिर अभिभावकहरूले भन्नुहुन्छ वास्तवमा गुणात्मक शिक्षा दिनुभएको छ अनि सँगसँगै फेरि महँगो छ हामीलाई भनिदिनु पर्यो हामी यो महँगो पक्षमा छैनौँ सस्तो गुणस्तरीय के हो त राज्यले भनिदिनु पर्यो नि त राज्यले यो चाहिँ सस्तो छ गुणस्तरीय छ अबको सङ्घीय शिक्षा जुन आउँदैछ होइन त्यसमा यो कुरा पनि सम्बोधन हो यहाँ धेरै वक्ता साथीहरू हुनुहुन्छ बोल्न चाहिँ भएको छ मैले अलिकति लामो समयले हामीले चाहेको कुरो के हो भने हाम्रो लगानीको हामी फेरि पनि अवसरको उपयोग गर्छौँ होइन हामी यो देशमा शिक्षामा सेवा गरिरहन्छौँ नमरुन्जेलसम्म गरिरहन्छौँ होइन देशले मागे केही हुन कसैले होइन सेवा गर्दैन होइन केही मुनाफा राखेर सेवा गरिएको हुन्छ हामीले चाहेको कुरो जिस्मा भन्ने हो भने हाम्रो लगानीको हाम्रो स्वामित्वको हाम्रो हक हस्तान्तरणको र वैज्ञानिक स्वायत्तताको राज्यले अब सङ्घीय शिक्षा पद्धतिमा ग्यारेन्टी गर्नुपर्छ किनभने राज्यले एक्लै शिक्षा मात्र होइन विकासका अन्य कुनै क्षेत्रमा पनि नेपाल जस्तो विकास सम्मुख मुलुकमा एक्लै काम गर्न सक्दैन पार्टनर्स अहिले 10% झारेको छ 20% नीतिगत रूपमा त्यो शिक्षामा लगानी घटाउनुको अर्थ अरूलाई आउनु भनेको हो यदि नीतिगत रूपमा त्यो अवसर दिएको हो भने कानुन पनि त्यही किसिमको निजी शैक्षिक संस्था मैत्री बनोस् हस्त मात्रै मलाई लाग्छ निकै सुधार आउने हुन्छ र त्यो ज्ञान मन्दिरभित्र कसैले पनि राजनीति नगरिदिउँ र राजनीति दलहरूले पनि त्यसमा चाहिँ हस्तक्षेप नगरिदिउँ अर्को चाहिँ के भन्नुहुन्छ भने यो किनभने उनीहरू ज्ञान सिक्न गएका हुन्छन् र त्यहाँ राजनीति चाहिँ सिकाइदिने र राजनीति गरेर सिकाइदिएपछि ऊ भोलि पढ्ने भन्दा पनि राजनीति गरेर हालिदिन्छ अब जहाँ जहाँ आउने बेला भइसकेको छ अहिलेसम्म ठाउँ ठाउँमा पुगेको छैन भन्छ अब त्यो विद्यार्थीले कहिले पढ्ने अब विद्यालय पनि जान्छ किताब पनि छैन त्यो भएर कुनै ठाउँमा भएका किताबहरू पनि चाहिँ बाँडिदिएको छैन त्यस्तो अवस्था पनि छ त्यो पनि सरकारले राज्यले जाने अलिकति हेर्नु पऱ्यो र यो निजी विद्यालयमा चाहिँ नि ग्रेडिङ सिस्टम हुनु पऱ्यो जसले जुन विद्यालयमा पढाउन सक्छ र जसले लिने अब उसलाई चाहिँ नि त्यो अनुसारको चाहिँ ग्रेडिङ अनुसारको चाहिँ पढाउन सकेन भने त्यो विद्यालयलाई घटुवा पनि गर्नुपर्छ र यो कर्मचारी गरिरहेको छ उसलाई दण्ड पनि गर्नु पऱ्यो त्यो विद्यालय तहको शिक्षामा पनि अझ पनि विशेष गरेर हामीले प्रारम्भिक तहलाई जोड दिनुपर्छ भन्ने जोड दिनु पर्ला भन्ने चाहिँ एउटा अनुरोध जिज्ञासा राख्न चाहन्छु अथवा अनुरोध राख्न चाहन्छु किनभने हामीले शिक्षाको गुणस्तर क्वालिटी खोज्छौँ क्वालिटी भएन भन्छौँ कि भन्ने खालको चाहिँ देखिन्छ त्यो विभिन्न अध्ययनहरू पनि देखाएको छ जस्तै उदाहरणको लागि हाम्रो संस्थाले पनि करिब 2 महिना अगाडि एउटा अध्ययन गरेको थियो त्यो चाहिँ अहिले नेपाल सरकार शिक्षा मन्त्रालय शिक्षा विभागको पनि प्राथमिकतामा पर्ने अर्ली ग्रेजुएटेड प्रोग्राम छ आइरहेको छ के देखा के आयो रिसर्चको फाइन्डिङ्स भने जस्तै एक कक्षाको विद्यार्थीले शैक्षिक सत्र सकिने बेलासम्म कम्तीमा आफ्नो
पाठ्यपुस्तक अथवा करिकुलमसँग सम्बन्धित 30 वटा शब्द पढ्न सक्नुपर्छ, 2 कक्षाकोले 45 वटा र 3 कक्षाकोले 60 वटा भनिएको छ। तर रिसर्चको फाइन्डिङ्स के आएको छ भने त्यो मोरङ, सिन्धुली, मकवानपुर र बाँकेमा 4 वटा जिल्लामा गरिएको थियो। एभरेज फाइन्डिङ्स कति आएको छ भने 2 कक्षा र 3 कक्षाको विद्यार्थीको रिडिङ स्किल चाहिँ 1 मिनट बराबर 14 हुनुपर्ने, कम्तीमा 45 देखि 60 तर आयो 14 मात्रै। यसले के देखिँदो रहेछ भने प्रारम्भिक तहमा हामीले जोड दिनुपर्ने ठाउँमा नै अलिकति राम्ररी ध्यान दिएनौँ भने माथि अब क्वालिटी गुणस्तरको कुरा, अब इन्क्लुसिभको कुरा, इक्विटेबल इन्क्लुसिभ, समतामूलक विविध कुराहरू छन्, तैपनि प्रारम्भिक तहमा नै हामीले ध्यान दिन सकेनौँ भने अलिकति त्यो क्वालिटी चाहिँ कहाँ हराउँदो रहेछ भन्ने खालको देखिन्छ। र त्यसैले यदि यो अहिले प्रादेशिक संरचना शिक्षा ऐनले पछि बन्दै जान्छ भने मेरो विचारमा चाहिँ प्रारम्भिक तहमा पढाउनेदेखि लिएर जसरी अहिले विद्यालयलाई निरीक्षण गर्नलाई विद्यालय निरीक्षक भन्ने छ, त्यसरी नै विद्यालय शिक्षक, विभिन्न निर्णामी शिक्षक, प्राथमिक शिक्षक भन्न भनेर विद्यालय शिक्षक एउटै तहको राख्यो भने अलिकति क्वालिटीमा चाहिँ सुधार आउला कि भन्ने मेरो। अग्लो तहका बालबालिकाहरू बढी अझै बाल मनोविज्ञानको चाहिँ अब हामीले चाहिँ एसएलसी मात्र पास गरेको हुन्छ, हाम्रो यो ट्रेडिसनल माइन्ड सेटबाट चाहिँ बाहिर निस्केर एकै खालको चाहिँ शिक्षकलाई चाहिँ हामीले विद्यालय शिक्षक छोराछोरीको शिक्षाको बारेमा बुझेको छैन, उहाँहरूले शिक्षालाई त्यति धेरै महत्त्व दिन सक्नु भएको छैन, उहाँहरूको घरबाट निस्किएका बालबालिकाहरू बाटोमा कसरी हिँड्छन्, कस्तो दुर्व्यसनमा फसेका छन्, विद्यालयमा पढाइ कस्तो छ, विद्यालयमा पनि 2 प्रकारको जुन एउटा समतामूलक शिक्षा छैन, हामीले हेर्न सरसरी देख्छौँ छोराहरू ब्याग बोकेर टाई लगाएर ट्रान्सफर्ट भएर निजी विद्यालयमा गएका छन् भने छोरीहरू चाहिँ असमान एउटा सरकारी सामुदायिक स्कुलमा जान्छन् जसको रिजल्ट हामीले हरेक वर्ष देखेकै छौँ। अनि त्यो सबै दोष हाम्रा कसलाई आउँछ भन्दा हाम्रा विद्यार्थीहरूलाई आउँछ। त्यहाँ हाम्रा सरहरूले कसरी शिक्षा दिइरहनु भएको छ, सामुदायिक विद्यालयमा कस्तो छ, आखिरी भगवान्ले त्यो बोर्डिङ स्कुल जाने विद्यार्थी र अभिभावकका हाम्रा पठन पाठनका शैलीका विद्यालयका हरेक ठाउँबाट चाहिँ यहाँ असमानता पनि देखिएको छ। र म के भन्न चाहन्छु भने हिजो मात्रै मैले एउटा पेपरमा पढेको थिएँ, घरको स्थिति बुझ्नुभएको छ, बच्चाहरूलाई कसरी विद्यालय पठाइन्छ, उनीहरू कसरी जान्छन्, 16 घन्टासम्म बाबुआमाको साथमा रहने विद्यार्थीहरूलाई चाहिँ पहिलो चरणमा त्यहाँबाट चाहिँ सुरु गर्नुपर्छ र मात्रै शिक्षाको स्तर पनि माथि पुग्छ होला, बाँकी विद्यालयमा मात्रै गएर सरले मात्रै पढाएर हाम्रा विद्यार्थीहरू चाहिँ उत्कृष्ट हुन्छन् भन्ने हामीले नसोचे पनि हुन्छ होला जस्तो मलाई लाग्छ। हामीले बुझेका छौँ अहिलेको वर्तमान अवस्थामा त्यसो गरेको छ कि छैन एकपल्ट समीक्षा हामीले गर्नुपर्ने परिस्थिति पनि छ। त्यस पछाडि अहिलेको समीक्षाले हामीले भोलि कुराहरूमा नितान्त जरुरी छ, अहिले आइसकेको कम्प्युटर, इन्टरनेट आदि इत्यादिको जमाना, हामीले पुरानै चाहिँ हिसाब किताबले त्यसलाई लिएर गयौँ भनेदेखि विदेशी नै विद्यार्थीहरू विदेशी नै अथवा बाहिर गएर पढ्ने परिस्थितिहरू हुन्छ। त्यसो हुँदाखेरि अहिले अन्तर्राष्ट्रमा कुन किसिमको शिक्षा प्रणाली छ र नेपालमा त्यो सुहाउँदो छ कि छैन भन्ने विषयमा अलिकति गम्भीर यसको कता कति दुविधामा छन् कि जस्तो लाग्छ मलाई। मेरै स्कुलमा पढ्ने एउटा केटाकेटी शुक्रबार चाहिँ अतिरिक्त क्रियाकलाप हुन्छ, ऊ सधैँभरि त्यो आउँछ, गीत गाउँछन्, नाच्छ, स्पोर्ट छ, तर जुन दिन पढाइ हुन्छ ऊ आउँदैन। यसको अर्थ के हो भन्दाखेरि उसको स्तर के, गुणस्तर के, उसले उसको इन्ट्रेस्टै त्यसमा चाहिँ बाबुआमाले पनि धेरै प्रयास गर्दा पनि उसले स्कुल आउँदा त्यति नामन्जुर गर्छ, त्यहाँ पनिसमेन्टको पनि व्यवस्था होइन। फेरि त्यसो हुँदाखेरि यो 1 नम्बर प्रदेशले त्यो खालको अतिरिक्तका व्यवस्थापन गर्ने विद्यालयहरू 2-4 ठाउँमा खोल्ने व्यवस्था भयो भने त्यो खालका केटाकेटी त्यहाँ निमित जान्छन्, एउटा राष्ट्रिय स्तरको व्यक्तित्व अथवा अन्तर्राष्ट्रिय स्तरको व्यक्तित्व पनि त्यो प्रतिभा त्यहाँ निस्किन सक्छ। बढी जिम्मेवार त्यो विषयमा बनाउनुपर्छ भन्ने टङ्क सरको अघि गरेको कुरामा पूर्णतया सहमत। त्यो विशेष जिम्मेवारी पूर्ण बनाइएन भने दिएको निर्देशन ऐन नियम कानुनका परिधिभित्र मात्रै राखियो भने ऊ खुम्चिन्छ, उसले आफ्नो तरिकाबाट केही पनि गर्दैन, मेसिन स्वचालित मेसिन जस्तो हुन्छ, जे चलाइदियो मेसिनमा त्यही उत्पादन मात्रै हुने हो। त्यसलाई राख्नुभन्दा
ऐन नियम कानुनको परिधि यति भित्र रहेर तपाईले के गर्न सक्नुहुन्छ त्यसपछि अझै विकास गर्न सही भएर छोडियो भने उसले आफ्नो प्रतिभाहरू देखाउने अवसर पाउँछ ती प्रतिभाहरूलाई पुरस्कृत र उसलाई सम्मान गर्ने किसिमको वातावरण निर्माण भयो भने मात्रै हुन्छ हामीले कर्तव्य मात्रै सिकाइराख्दाखेरि हामीले शिक्षकले तिमीले यसो गरेनौ यसो गरेनौ यसो गरेनौ भएर तिमीले चाहिँ कामै लागेनौ भनेर भनिराख्दाखेरि उसका प्रतिभाहरू खुम्चिन्छन् र उसले आफ्ना अधिकारका विषयहरू खोज्दै जान्छ जहाँ हामीले कर्तव्य सिकाउँछौँ त्यसमा अधिकारका विषयहरू पनि बोलिदिनु पर्ने हुन्छ अधिकार र कर्तव्य भनेका एउटा सिकाएका दुईवटा पाटाहरू मैले बुझेको यदि अन्यथा भएन भने त्यसो हुँदाखेरि हामी कर्तव्यलाई मात्रै सिकाएर शिक्षकलाई यसो गर यसो गर यसो गर भनेर निर्देशन गरिराख्दाखेरि उसले अधिकार खोज्छ अधिकार खोजिसकेपछि त्यहाँ के हुन्छ भन्दाखेरि विद्रोह हुन्छ त्यसो हुँदाखेरि उसलाई जिम्मेवारपूर्ण ढङ्गबाट उसलाई छोडिनुपर्छ निश्चित परिधिभित्र राखेर त्यस हुनाले एउटा कुरा मैले त्यो सुझाव गरेको के हो मैले पनि बुझ्न सकेको रहेनछ अहिलेसम्म जस्तो 10 बजेदेखि 4 बजेसम्म विद्यालयमा शिक्षकले पढाउनु पर्छ त्यसमा कुनै सम्झौतै छैन त्यो गर्नै पर्यो तर ट्रेड युनियन अधिकारलाई पर राखेर चाहिँ अब तिमी यसो गर भनेर भनिराख्दाखेरि त्यो शिक्षा कस्तो किसिमको हुन्छ अथवा त्यहाँ के हो जस्तो शिक्षक भर्ना भनेको राज्यको ऐन नियम कानुनले गरिएका कुराहरू हुन्थ्यो त्यहाँ क्वालिटी भएको मान्छे मात्रै चाहिँ त्यहाँ त्यो पदमा पुगेको हुन्छ हाम्रो बुझाइ हो त्यो अब कसरी नियुक्ति भएको छ र कसरी भर्ना भएको छ भन्ने विषय अर्को पाटो हो त्यो हामीले जान्ने पाटो होइन त्यसो हुँदाखेरि त क्वालिटी भएको शिक्षक त्यहाँनिर आइसक्यो त्यो आएपछि मात्रै हाम्रो चाहिँ अर्गनाइजेसनहरूको सदस्य हुने हो हाम्रो त्यो अर्गनाइजेसनको सदस्य हुँदाखेरि हामीले पनि राजनीतिमा जानुहोस् भनेर भने सबैभन्दा मैले चाहिँ बुझेकोमा चाहिँ राजनीति नगर्ने प्राणी भनेको शिक्षकै रहेछ कसरी भएर भन्दा कक्षा कोठामा पसिसकेपछि त अखिलको विद्यार्थी हो त चाहिँ अर्को पार्टीको विद्यार्थी हो त्यसो भए तँलाई म पढाउँदिनँ भनेर त कहीँ अहिलेसम्म मैले भनेको सुनेको छैन सेवाग्राहीलाई सेवा दिने विषयमा शिक्षक इमान्दार छ यदा कदा एउटा दुइटाका विषयहरू होला इमान्दार छ बरु अन्य अफिसहरूमा राजनीतिको केही प्रभाव र गन्धहरू आएर सेवाग्राहीले असहयोग पाएको परिस्थिति चाहिँ भेटाइएको छ त्यसो हुनाले तयार छौँ ट्रेड युनियनका अधिकारीहरू पनि रहने गरी शिक्षालाई सुधार गर्न के गरी गर्न सकिन्छ भन्ने विषयमा अझै योभन्दा व्यापक छलफल गरेर यसलाई सुधार गर्ने विषयमा छलफल गरौँ समाज विद्यार्थीको चाहना अनुसारको शिक्षा प्रणाली अथवा शिक्षाका विषयहरू चाहिँ छनौट गरेर विभिन्न ठाउँमा उनीहरूलाई राखेर चाहिँ विदेश जान र एउटा चाहिँ उनीहरूको व्यक्ति समाज परिवार राष्ट्रलाई नै पुग्ने एउटा हुनर मान्छेहरूको उत्पादन गर्ने विषयहरूलाई अझ विशेष किसिमको मन्थन गरेर ती खालका केन्द्रहरू निर्माण गरेर लिएर जान सकियो भनेदेखि चाहिँ अलिक प्रभावकारी हुन्छ कि भन्ने एउटा सानो राय दिँदै मैले गरिरहेको पनि हुँदा विश्वविद्यालयलाई हेर्ने दृष्टिकोणमा अलिकति राज्यले फरक फरक रूपमा हेरेको पाइएको छ त्यो नभइकन त्यसलाई समानुपातिक हिसाबमा चाहिँ अब अहिले यहाँ विद्यार्थीको सङ्ख्या अथवा विद्यालय जाने कक्षा एकदेखि माध्यमिक तहसम्म उच्च माध्यमिक तहसम्म जाने विद्यार्थीको सङ्ख्या कति हो